बङ्गाली साहित्य आकाशका तारा शरदचन्द्रका कथाहरूलाई नेपालीमा अनुवाद गरेर कथाकार सुरज शर्माज्यूले हाम्रो भाषालाई गुण लगाउनु भएको छ र शरदचन्द्रका कथाहरू यसै कथा संग्रहबाट यहाँहरूलाई म एउटा कथा सुनाउन गइरहेको छु। कथा छ विलासी। पक्का 2 कोस हिँडेर विद्या अर्जन गर्न पुग्नुपर्छ। म मात्रै होइन, मसँग अझ 10-12 जना जति छन्। गाउँघरका छोराहरू प्राय 80% नै यसरी विद्यालय पुग्नुपर्छ। यसमा लाभको अङ्कको अन्तमा 0 नभए तापनि जति पनि पुग्छ त्यसको हिसाब गर्दा कतिपय कुराहरू विचार गर्नलाई पर्याप्त हुन्छ। केटाहरू बिहान 8 बजे भन्दा अघि घरबाट निक्लेर 4 कोस बाटो अतिक्रम गर्नुपर्छ। 4 कोसको अर्थ 8 माइल होइन, त्यो भन्दा अझ धेर हो। बर्खाको मौसममा शिरमाथि आकाशको पानी र पाउमुनि 1 घुँडा हिलो, गर्मीको मौसममा शिरमाथि घामको तेज अनि पाउमुनि 1 घुँडा धुलो अतिक्रम गर्दै स्कुल आउजाउ गर्नुपर्छ। त्यस्ता अभागी बालकहरूलाई सरस्वती माताले खुसी भई के वर देलान्? उल्टा तिनीहरूको दुर्गतिदेखि सायद मुख लुकाउने ठाउँ पाउँदिनन् होली। त्यसपछि बालकहरू ठुलो भई गाउँमै रहे तापनि अथवा पेटको सवालले अन्यत्रै गए पनि तिनीहरूले 4 कोस हिँडेर अर्जन गरेको विद्याको तेज आत्मा प्रकाश गर्छन् नै। कसै कसैले प्रश्न गर्छन्, भोकको ज्वालाले गाउँ छोडेर जाने त गइहाल्छन्, तर जसलाई अभाव छैन तिनीहरू पनि के खोज्न गाउँ छोडेर हिँड्छन्? तिनीहरू त गाउँमै बसेको भए गाउँघरको यस्तो दुर्दशा हुने थिएन। गाउँ बस्तीमा मलेरियाको प्रकोप छ, यस प्रसङ्गतिर नजाउँ। तर 4 कोस हिँड्न पर्ने पीरले धेरैजना आफ्नो बालबच्चा लिएर गाउँ छोडी सहरतिर पलायन गर्नेहरूको सङ्ख्या कति छ कति, यसको हिसाब छैन। पछिबाट एक दिन त पढाइ लेखाइ सिद्धिन्छ, तर सहरको सुख सुविधा र रुचि पाएपछि गाउँ फर्कने नाम नै लिँदैनन्। यी कुराहरू अहिले छोडौँ, म स्कुल जान्छु। 2 कोस बाटोमा 2-3 वटा गाउँ पर्छ। 2 कोस बाटो हिँड्दा कसको बारीमा आँप पाक्न लागेको छ, कुन जङ्गलमा बयर लटरम्म फलेको छ, कुन रुखमा कटहर पाक्न लागेको छ, कसको खेतको अनारसमा रङ चढ्दैछ, अथवा पोखरी छेउ कुन खजुरको रुखबाट रस निकालेर खाँदा पकडा परिने सम्भावना धेरै छ। यस्ता खबरहरू सङ्ग्रह गर्दै नै धेर समय बित्छ। तर सही विद्या कमस्टकको राजधानी कुन हो अनि साइबेरियाको खानीमा सुन पाइन्छ अथवा चाँदी, यस्ता आवश्यक तथ्यहरू जान्ने फुर्सद नै कहाँ पाइन्थ्यो र? परीक्षाको समय इडन के हो भनी सोद्धा पर्सियाको बन्दरगाह भन्ने गर्थे अनि हुमायूँको पिताको नाम जान्न चाहँदा तुगलक खान लेखेर आउँथे। अनि प्रमोसनको दिन गह्रौँ अनुहार लिई घर फर्किआई, त्यो मास्टर नै ठिक थिएन, यस्तो काम नलाग्ने स्कुल छोड्नु नै उचित हुनेछ भन्दै साथीहरूसँग बसेर कुरा गर्थे। आज 40 को उमेर नागिसक्दा पनि ती विषयहरूप्रति धारणा एउटै प्रकारको छ। गाउँमा एकजना केटोसँग स्कुल जाँदा भेट हुन्थ्यो। त्यसको नाम थियो मृत्युञ्जय। म भन्दा उमेरमा ठुलो, तेस्रोमा पढ्थ्यो। तर त्यो कहिले पहिलो पटक तेस्रो कक्षामा पुगेको थियो, त्यसबारे हामीलाई थाहा थिएन। त्यो हुनसक्छ पुरातात्विक गवेषणाको विषय थियो, तर हामीले त्यसलाई जहिले पनि तेस्रो कक्षामै देख्दै आएका थियौँ। ऊ दोस्रो कक्षामा पढेको पनि हामीले सुनेका थिएनौँ अनि चौथो कक्षामा पुगेको इतिहास पनि हामीलाई थाहा छैन। मृत्युञ्जयको बाउआमा भाइ बहिनी कोही थिएन। उसको एउटा ठुलो आँप कटहरको बगैँचा थियो। बगैँचाभित्रै एउटा पुरानो घर अनि उसँग उसको बडा बाउ बस्थ्यो। भतिजाबारे नाना ओली भनेर बदनाम गर्नु नै बडा बाउको मुख्य काम थियो। उसले गाँजा भाङ खान्छ, चरस पिउँछ आदि कुराहरू भनेर हिँड्ने उसको बडा बाउ नै थियो। अनि अर्को एउटा कुरो गाउँभरि सुनाएर हिँड्थ्यो, त्यो बगैँचाको आधा अंश उसैको हो। उजुरी गरेर दखल लिन मात्रै बाँकी छ। पछिबाट एक दिन आफ्नो अंशको दखल पाएको थियो, तर कतै उजुरी गर्न परेन। दैवको अदालतको आदेश थियो, तर त्यो प्रसङ्ग पनि पछि गरौँला। मृत्युञ्जय आफै पकाएर खाने गर्थ्यो अनि आँपको मौसममा बगैँचाको आँप बेचेर नै वर्षभरिको खर्च उठाउँथ्यो। जति चोटि उसँग भेट भएको थियो त्यति चोटि नै उसलाई काखीमा पुरानो किताब च्यापेर बाटोको एक किनार हिँडेको देखेको थिएँ मैले। ऊ आफै आएर कसैसँग बोल्दैन थियो, बरु हामी आफै गई उसँग बोल्ने गर्थ्यौँ। त्यसको मुख्य कारण थियो दोकानबाट खानेकुरा किनेर दिने आदत गाउँमा अरू कसैकोमा थिएन। गाउँका केटाहरू मात्र होइन, कसैको बाउले पनि किताब चोरी भयो अथवा स्कुलको खजाना हरायो भनी छोरालाई भन्न लाएर उसकोबाट पैसा झिकाएको थियो। त्यस्ता घटनाहरू पनि नभएको होइन, तर कसैलाई यसरी सहयोग पुर्याएको कुरा उसले कहिल्यै गाउँ समाजमा मुख खोल्दैन थियो। गाउँ समाजमा मृत्युञ्जयको सुनाम धेरै थियो। धेरै समय यता मृत्युञ्जयसँग भेट भएको थिएन। बिरामीले मर्न लागेको छ भनी एक दिन सुने।
अनि पल्लो गाउँको एक बुढाले उसको उपचार गरी अनि उसकी छोरी बिलासीलाई उसको स्याहार सुसार गरी यमराजको दरबारतिरको यात्राबाट उसलाई फर्काइ ल्याएको कुरा पनि सुनेको थिएँ। धेरैचोटि उसको हातबाट मिठाई खानेकुरा मैले लिएको छु। उसको बिमारीको खबर सुनेर मन कस्तो भएर आयो। एक दिन साँझ पख उसलाई हेर्न भनी गए। उसको त्यो पुरानो घर वरिपरि पर्खाल थिएन। म सजिलैसँग घरमा पुगे। ढोका खुल्ला थियो। दियोको प्रकाशले कोठा उज्यालिएको थियो। कुनामा एउटा खाटमा मृत्युञ्जय लमतन्न सुतेको थियो। उसको कंकाल जस्तै शरीर देखेर अनुमान लाउन सकिन्थ्यो यमराजले आफ्ना काममा त्रुटि पुर्याएका थिएनन्। तर एउटी केटीको मानसिक जोरको कारण अन्तमा गएर हात छोडिदिएका थिए। खाटको डिलमा बसेर उसले हात पंखाले मृत्युञ्जयलाई हम्कन्दै थिए। मलाई देख्न साथ ऊ खाटबाट झरेर जुरुक्क उभि। ऊ सपेरो बुढीकी छोरी बिलासी। उमेर 18 हो कि 28 ठिम्याउन सकिन। उसको मुहार देख्दा यति थाहा पाएँ उमेर जतिसुकै पुगोस् खटेर रातभरि जागा बसेर त्यस शरीरमा केही बाँचेको थिएन। फुलदानमा पानी लाएर राखिएको थियो। बासी फुल जस्तै हातले छोयो भने अथवा अलिकति पानी हल्लायो भने झरिहाल्ने। मृत्युञ्जयले मलाई चिन्यो। सोध्यो, को हो? चिन्डे हो? स्कुलमा छँदा साथीभाइहरूले मलाई यही नामले डाक्थे। उत्तर दिए, हो। मृत्युञ्जय बोल्यो, आऊ बस। ती केटी खाटबाट झरेर उभि। मृत्युञ्जयले सानो स्वरमा 2-4 कुरा राख्यो जसको मर्म थियो। प्राय 1.5 महिना यता ऊ बिछौनामा थलिएको थियो। 10-15 दिन जति ऊ बेहोस अनि अचेतन अवस्थामा थियो। केही दिन अघिबाट मात्रै उसले मान्छे चिन्न थालेको थियो। हालमा ओछ्यानबाट ऊ उठ्न सक्दैन थियो। तर उसलाई डरको कुनै कारण पनि थिएन। डर नहोस्, तर एउटा कुरा अनुभव गरे, जो मानिस ओछ्यानबाट उठेर बस्न पनि सक्दैन त्यस्तो रोगीलाई यस अनकन्टार ठाउँमा एक्लो केटीले बचाउने जिम्मेवारी लिएकी थिए। उमाथि कति ठुलो आपत थियो। दिनरात केही नबनी कति स्याहार, कति सेवा, कति धैर्य अनि कति रात जाग्न पर्ने बाध्यता, कति ठुलो साहस चाहिन्छ। तर जसले यस असाध्य साधन गरेर देखाएकी थिए उसको परिचय त्यस दिन पाइन। तर पछिबाट उसलाई जान्न सकेँ। फर्कने समय त्यो केटी हातमा टुकेली मसँग घर बाहिर भत्किएको पर्खालसम्म आई। यतिन्जेल ऊ मसँग एक शब्द पनि बोलेकी थिइन। मलाई सानो स्वरमा सोधी, बाहिर बाटोसम्म छोडेर आउँ कि? ठुला ठुला झ्यामिएको आँपका रुखहरूले गर्दा अँध्यारो निष्पट्ट थियो। बाटो देख्नु त टाढोको कुरा, आफ्नो हात समेत देख्न नसकिने अँध्यारो थियो। भने, होस्, मलाई पुर्याउनु पर्दैन, टुकी चाहिँ मलाई देऊ। टुकी मेरो हातमा पर्दा उसको व्याकुल अनुहार देख्न पाए। उसले सोधी, एक्लै जान डर लाग्दैन? म अलि पर सँगै जाउँ? एउटै केटी मान्छेले प्रश्न गरी, डर लाग्दैन? हुन त मनमा डर होस् अथवा नहोस्, मैले प्रत्युत्तरमा लाग्दैन भनेर अघि बढे। उसले फेरि भनी, जङ्गलको बाटो अलि राम्ररी हेर्दै जानुहोस् है। शरीर जिरिङ्ग भएर आयो। बल्ल बुझ्न सके ऊ किन उद्विग्न भएकी थिए अनि टुकी जलाएर जङ्गलको बाटो पार गराउन चाहन्थे। हुन त मलाई पर बाटोसम्म पुर्याउन पनि जान्थी होली। तर बिरामी मृत्युञ्जयलाई एक्लै छोडेर टाढासम्म जान मन बनाइन। लगभग 20-25 बिघाको बगैँचा थियो। यसैले बाटो पनि थोरै होइन। त्यस निष्पट्ट अँध्यारोमा एकाएक पाइला डराउँदै सार्नु पर्थ्यो। तर यस केटीको विषयमा सोच्दा सोच्दै डर मान्ने समय पनि पाइन। मनमा कुरा खेल्दै थियो, एउटा मृत प्राय रोगीलाई लिएर त्यस्तो ठाउँमा बस्न कति गाह्रो पर्दो हो। कुनै पनि समय मृत्युञ्जय मर्न सक्थ्यो। त्यस समय यस जङ्गलमा ती एक्लो केटी कसरी बस्ती होली, के गर्थी होली, त्यो रात कसरी बिताउँथे। यस्तै मनमा कुरा खेल्दै गर्दा एउटा घटनाको याद आयो। एक आफन्तको मृत्युको समय म त्यहाँ उपस्थित थिएँ। अन्धेरी रात थियो। घरमा केही पनि थिएन। केवल उसकी विधवी पत्नी र म मात्र थिए। पतिवियोगको व्यथा अनि शोकको आवेगमा उनले यस्तो उद्धुम मचाइन् मानौ त्यस समय नै उनले प्राण त्याग्ने छिन्। रुँदै मलाई बारम्बार प्रश्न गरिन्, उनी स्वेच्छाले सती जान तयार छिन्, तब सरकारले किन रोक्न चाहन्छ? उनलाई अलिकति पनि बाँच्ने इच्छा रहेको थिएन। अरूले किन नबुझिदिएको? राति नै नदीको किनारमा उसको पतिको मृतदेह दाह संस्कार गरिँदा ऊ सती गई भने कसले थाहा पाउँथ्यो र? यस्ता अनेकन विलापहरू गरिरहिन्। तर त्यस घरमा विलाप सुन्दै बसेर भएन। गाउँघरमा खबर दिन पर्यो, सरसामान जोड्नु पर्यो। म जाने कुरा सुनि एकै क्षणमा उनको मानसिक स्थितिमा परिवर्तन आयो। आँसु पुज्दै भनिन्, भाइ, जे हुनु थियो त्यो त भइगयो। यति बेला बाहिर जाने काम छैन, रात बितिहालोस् न। मैले भने धेरै काम छ, नगई त हुन्न। उनले भनिन्, काम रहोस् न, तिमी बस।
भने बसेर कहाँ हुन्छ र, गाउँघरमा खबर पुर्याउनै पर्छ। यति भनी घरबाट निस्कन के लागेको थिएँ। हे भगवान्, म एक्लै बस्न सक्दिनँ। म त्यस बखत त्यहीँ बस्न बाध्य बने। मैले त्यसको कारण बुझेँ। जुन पति जीवित रहँदा 25 वर्षसम्म एक्लै बसेर पनि घरबार गरेकी थिइन्, उनको मृत्यु सहन गर्न सक्छिन्, तर पतिको मृत शरीर केही क्षणका निम्ति सहन सक्दिनन्। रातको अँध्यारोमा मृत पति छेउ बस्न नै त्यस बेला ठूलो पीडा थियो। 2 महिना जति भइसकेको थियो मृत्युञ्जयको खबर लिएको थिइनँ। जसले गाउँ बस्ती देखेका छैनन् अथवा रेलगाडीको झ्यालबाट देखेका छन्, तिनीहरूले आश्चर्य मान्दै प्रश्न गर्न सक्छन्, यो फेरि कस्तो कुरा? त्यस्तो मरणासन्न रोगीलाई आँखाले देखेर आएर 2 महिनासम्म पनि खबर नलिएको? तिनीहरूलाई अवगत गराउन चाहन्छु। यस्तो सम्भव मात्र होइन, गाउँ बस्तीमा यस्तै हुँदछ। कसैको आपदमा गाउँलेहरू सबै एकत्रित भएर अघि आउने जुन जनश्रुति छ, त्यो त सत्ययुगका गाउँ बस्तीमा हुने गर्थ्यो होला, तर हालमा मैले आँखाले देखेको छुइनँ। तर मरेको खबर पाइएको छैन, त्यसैले ऊ बाँचेको हुनुपर्छ। यो कुरा नै सत्य हो। एक दिन हठात सुनियो, मृत्युञ्जयको बडाबाउले गाउँमा अनर्थ भयो, सत्यनाश भयो भन्दै डिङ्ग्री हाँक्दै हिँड्दैछन् रे। कुल वंश नासियो, समाजमा अनुहार देखाइन सक्नुभयो। नालायकले एउटा सपेरीकी छोरीलाई बिहे गरेर घर हुल्यो भन्दै हिँड्न थाले। बिहे गरेर ल्यायो त्यहाँसम्म त ठिकै हो, तर उसको हातबाट भात पनि खाँदैछ। संस्कार नभएको मान्छे त गाउँ छाडेर जङ्गल गई बसे हुन्छ। अब गाउँ समाज सबैले थाहा पाए त उखर माउलो हुने भयो, इत्यादि इत्यादि। सुनेर गाउँघरका सबैको मुखमा एउटै कुरा, के भयो त्यस्तो? साँच्चै कलियुग पल्टेर आएकै हो। बुढाले भन्न थाले, यस्तो घटना हुन्छ हामी उनलाई पहिलेबाटै थाहा भएको कुरा हो। मैले मनमा नै सोचे, कस्तो बडाबाउ रहेछ, सबै थाहा थिएछ त? उनले केवल तमासा हेरिरहेका थिए, टाढाको सम्बन्ध होइन, आफ्नै भतिजो। उनले त्यस बिरामी भतिजोलाई आफ्नो घर लान सक्थेनन्? भतिजोलाई डाक्टर वैद्य देखाउन सक्दैन थिए? भतिजो बिरामी छँदा एकै शब्द पनि नबोल्ने बडाबाउ आज किन गाउँभरि हार गुहार मागी हिँड्दैछन्? भतिजो बाँचोस् अथवा मरोस्, तर उसलाई आफ्नो कुलको प्रतिष्ठाको सुर्ता थियो। गाउँघरमा आफ्नो वंश इज्जतको फिक्री थियो। त्यस बेला हामी गाउँलेहरू पनि जुन काम गर्यौं त्यो सोचेर मलाई आजसम्म कुरीकुरी लागेर आउँछ। बुढा आफ्नो वंशको अभिभावक बनी अघि हिँडे, पछि हामी हिँड्यौं गाउँघरको मान संस्कारको ठिकादार बनेर। मृत्युञ्जयको घरमा पुग्दा साँझ पर्न लागेको थियो। मृत्युञ्जयकी पत्नीले सिकुवामा बसेर रोटी बेल्दै थिए। अचानक लाठी साठी हातमा एकैसाथ एक हुल मानिसहरू देखी उ डरले रातो निलो भई बडाबाउले ढोकाबाट चिहाएर मात्र हेरेर मृत्युञ्जय ओछ्यानमा लम्पसार थियो। ढोका बन्द गरी साङ्लोले अड्काउँदै ती केटीलाई सम्बोधन गर्दै सम्भाषण सुरु गरे। आफ्नो भतिजोको पत्नीलाई त्यस प्रकारको सम्भाषण सुनाउने बडाबाउ सायद संसारमै पहिलो व्यक्ति हुनुपर्ने। गरिब सपेरोकी छोरी भएर पनि होला उसले त्यो वचन सहन गर्न सकिन्। आँखा फुकाएर उत्तर दिई, बिहे भएर आएकी हुँ म यस घरमा। बुढा नानावली फलाक्दै गए। हामी 10-12 जना वीरता देखाउँदै सुरिएर त्यस केटीमाथि जाइ लाग्यौं। कसैले उसको केसको मुट्ठी पक्रियो, कसैले कान, कसैले हात, कसैले केही पक्रन पाएनन्। उनीहरूले पनि कोसिस नगरी त्यसै बसेनन्। कारण हामी युद्धस्थलमा कापुरुष झैं हात बाँधेर बस्न सक्छौं, तर गाउँ समाजको दुर्नाम सहन कदापि सक्दैनौं। यहाँ एउटा अप्रासङ्गिक कुरा गरिराखौं। बेलायत अनि पाश्चात्य देशहरूमा एउटा कुसंस्कार छ भनी सुनेको थिए। स्त्री मानिसहरू दुर्बल अनि असहाय हुन्छन् भनी उनीहरूमाथि हात लाउन हुन्न रे। यो पनि केही कुरा हो। सनातन हिन्दूहरूले यस्तो कुसंस्कार मान्दैनन्। हामी भन्छौं जो ताकतवर छैन, असहाय छ, उमाथि अवश्य हात लाउन सकिन्छ। पुरुष होस् अथवा नारी, त्यसमा भेदभाव छैन। अचानक त्यस आक्रमणले गर्दा ती केटी पहिले त काहल्ली, पछिबाट चुप लागी। उसलाई जब तानेर घिसारेर गाउँबाट बाहिर छाडेर आउनलाई आफ्नो पुरुषार्थ देखाउन थाल्यौं, उसले बिन्ती भाउ गर्दै भनी, हजुरहरूले मलाई एकपटक छोडिदिनुहोस्, म त्यो रोटीहरू घरभित्र राखेर आउनेछु। बाहिर यसरी छोडिराखे स्याल कुकुरले खाइदेला। रोगी मान्छे रातभरि खाना पाउने छैन। मृत्युञ्जय बन्द कोठाभित्र छटपटाउन थाल्यो। ढोकासम्म आएर ढकढकाउन थाल्यो। भित्रबाट सुने नसुनेका सबै प्रकारको भाषा गाली दिन थाल्यो। तर हामी अलिकति पनि विचलित भएनौं। गाउँघरको प्रतिष्ठाको प्रश्न थियो। नसुनेजै गरी उसलाई तान्दै घिसार्दै लिएर हिँड्दै थियौं, अर्थात् त्यस दलमा म पनि सामेल थिएँ। तर मेरो मनमा मृत्युञ्जयप्रति एक प्रकारको झुकाउ थियो। मैले उसकी स्वास्नीमाथि हात लाउन सकिनँ। बरु मनभित्र एक प्रकारको नरमाइलो अनुभव भइरहेथ्यो।
उनीहरूले अन्याय काम गरेका छन् अनि यस केटीलाई गाउँबाट निकाल्न उचित हो त्यो म मान्दथे। तर त्यो साँच्चै राम्रो काम भइरहेथ्यो त्यो पनि मान्न सकिरहेको थिइनँ। गाउँ बस्तीमा उदारताको अभाव छ त्यो पनि मान्न सकिँदैन। तर हुने खानेहरूका निम्ति कति उदारता प्रकट गर्छौँ सुनेर आश्चर्य हुन सक्छ। यदि मृत्युञ्जयले उसले पकाएकी खानेकुरो खाने जस्तो ठुलो अपराध नगरेको भए त्यति आक्रोश हुने नै थिएन। छेत्रीको छोरोले सपेरीकी छोरीसँग बिहेको कुरो त्यो त हाँसी हाँसी सहन सक्ने विषय हो। तर उसकी स्वास्नीको हातले छोएको खानामै उसका निम्ति काल भयो। के भयो त? ऊ बिरामी थियो, 2.5 महिनादेखि ओछ्यानमा परेको थियो। भात खाना कहाँ हुन्थ्यो र? पुरी खाएको भए हुन्थ्यो, खसीको मासु पनि चल्थ्यो। तर भात त अन्न हो नि, उसलाई अन्न पाप लाग्नेछ। भात खाएको कारण उसलाई माफी दिन मिल्दैन। नत्र गाउँघरका मानिसहरू त्यति सानो चित्तको हुँदैनन्। 4 कोस हिँडेर आर्जन गरेको विद्या भएकाहरू नै एक दिन ठुलो भएर गाउँका अभिभावक बन्छन्। माता सरस्वतीको वरदान पाएकाहरूको मनमा संकीर्णता कसरी आउन सक्थ्यो र? केही दिन अघिको कुरा, स्वर्गीय मुखोपाध्याय बाबुकी विधवी बुहारी मनको विरागले 2 वर्ष जति काशी बसेर फर्किआई। त्यस समय निन्दकहरूले भन्न छडेनन् विधवा भाउजूपट्टिको सम्पत्तिको आधा हिस्सा हातबाट उम्कने डरले कान्छो देवरले धेरै कोसिस अनि परिश्रम गरी विधवा भाउजूलाई काशीबाट फर्काइ ल्याएका हुन्। अनि उनले स्वाभाविक उदारता देखाउँदै गाउँको सार्वजनिक पूजामा 200 रुपियाँ दान दिएर 5 गाउँका बाहुनहरूलाई दक्षिणा अनि फलाहार गराई प्रत्येक बाहुनको हातमा 1-1 वटा काँचको गिलास दिएर बिदा दिए। गाउँलेहरू धन्य धन्य गरे। उनको घरमा आउने जाने सबैले देश अनि दशको मङ्गल कामना गर्न थाले। गाउँका सबै धनी मानिसहरूले घर घरमा यसरी प्रत्येक महिना यस्ता शुभ कार्यका आयोजन हुनुपर्ने गाउँलेहरूले मनमा नै आग्रह पनि गरे। यस्ता महत् कार्यहरूको वर्णन अझै छ। यस्ता वर्णनहरू युगौँदेखि थुप्रिएर गाउँलेहरूको घर घरमा स्तूपको आकार धारण गरिसकेको छ। धेरैवटा गाउँ बस्ती घुमेर यसरी गौरव गर्ने विषयका धेरै कुराहरू मैले देखिसकेको छु। चरित्र होस् अथवा धर्म, समाज अथवा विद्या, सबै कुरामा हाम्रो शिक्षाले सम्पूर्णता पाएको छ। केवल अङ्ग्रेजहरूलाई कसेर गाली दिन पाए हाम्रो देशको उद्धार हुन बाँकी थियो। सन्यासी भएर घर छोडेर हिँडेको थिए, तर त्यो पनि छोडेर घर फर्केको 1 वर्ष जति भयो। एक दिन दिउँसो गाउँदेखि 2 कोस टाढा अर्का गाउँको शिरमा गेरुवा रङको पगडी, लामा लामा केशधारी, गलामा रुद्राक्षको माला कसले भन्न सक्थ्यो हाम्रो मृत्युञ्जय हो भनी। छेत्रीको छोरो 1 वर्षको अवधिमै आफ्नो जात त्यागेर सम्पूर्ण रूपले सपेरो बनिसकेको थियो। मानिसले कति चाँडो आफ्नो पुर्ख्यौली जात विसर्जन गरी अर्को एउटा बेग्लै जात बनिन सक्छ, त्यो आश्चर्यको विषय हो। बाहुनको छोरोले मेहतरकी छोरी बिहे गरेर आफू मेहतर भएर उनीहरूको पेसा अपनाएको घटना सुनिएकै हो। मैले एउटा बाहुनको छोरोले इन्ट्रेन्स परीक्षा पास गरेर पनि पोडेकी छोरी बिहे गरी आफू पोडे बनेको प्रत्यक्ष देखेको छु। अहिले उसले सुँगुर पनि पाल्ने गर्छ। राम्रै परिवारको छेत्रीको छोरोले कसाईकी छोरी बिहे गरी कसाई बनेको पनि देखेको छु। हालमा उसले गोरुको मासु बेच्ने गर्छ। उसलाई देखेर कसैले भन्न सक्दैन कसाई बन्न अघि ऊ अर्कै जातमा थियो भनी। तर कारण के हो म सोच्ने गर्छु। जुन समाजले पुरुषको जातलाई झारेर लान सक्छ भने त्यस्तै प्रकारले नारीको जातलाई उचालेर माथि पुर्याउन किन नसकेको? मेरो मनभित्र यी कुराहरू खेलिरहन्छन्, किनकि म पटक्कै भुल्न सक्दिन देशको एउटा ठुलो हिस्सा गाउँमा बस्छन्। त्यसैले हामीले गाउँका मानिसहरूका निम्ति केही गर्नै पर्छ। यी सब कुरा छोडेर अब प्रसङ्गमा आउँ। मैले भन्दै थिएँ मृत्युञ्जयको नयाँ रूपलाई ठम्ब्याउन गाह्रो थियो। मलाई देख्न साथ उसले आदरपूर्वक डाक्यो। विलासी पोखरीबाट पानी लिन गएकी थिए। मलाई देखि ऊ पनि खुसी हुँदै भनी, तपाईले मलाई त्यस दिन नबचाएको भए त्यस रात नै तिनीहरूले मलाई मारेर फ्याँक्थे होला। तिनीहरूसँग बातचित गर्दा जान्न पाए। त्यस घटनाको भोलिपल्ट तिनीहरूले गाउँ छोडेर यता आई घर बसाएछन् अनि आनन्दका साथ रहेछन्। आनन्दमा रहेको कुरो भनिरहन परेन, कारण त्यो तिनीहरूको मुहारबाटै स्पष्ट देखिन्थ्यो। उनीहरूबाटै सुने। आज तिनीहरू कतै साँप पक्रन जानलाई तयार गर्दै थिए। सुनेर म पनि जानलाई उत्सुक भए। सानो छँदादेखि नै मेरो 2वटा विषयमा ठुलो चासो थियो। एउटा विषालु साँप पक्रने अनि मन्त्र ज्ञानले सिद्धि लाभ गर्ने कुनै उपाय अझसम्म भेटेको थिइनँ। तर मृत्युञ्जयलाई गुरु थापेर साँप पक्रने कौशल सिक्ने आशामा उत्फुल्ल बने।
ऊ एकजना नामी सपेरोको शिष्य अनि जुवाई। मेरो भाग्य यसरी अचानक ममाथि प्रसन्न बन्नेछ भनी मैले सोचेको पनि थिइनँ। तर काम गाह्रो थियो अनि यस काममा जोखिम पनि थियो। पहिले त दुवैले खूब आपत्ति गरे, तर मेरो ढिप्पी देखेर 1 महिनाको अवधिमा मृत्युञ्जयले मलाई चेला नबनाई धर पाएन। साँप पक्रने मन्त्र अनि कायदा मलाई सिकायो अनि ओखती भएको बुटी पाखुरामा बाँधिदिएर मलाई उसले दस्तुर सहित सपेरो बनाएर छोड्यो। मन्त्र यस प्रकार थियो। मलाई यसको अन्तिम केही अंश याद छ। विषधर तिमी मनसाको वाहन, मनसा देवी मेरी माता, उलटफेर पाताल फोर तिम्रो विष तिमी ल्याऊ। दुधराज मणिराज कसको आज्ञा? विषहरीको आज्ञा। यसको अर्थ के हो मलाई थाहा भएन, कारण यस मन्त्रका स्रष्टा कुनै ऋषि थिए होलान् जोसँग मेरो कहिल्यै भेट भएको थिएन। अन्तमा एक दिन यस मन्त्रको सत्य मिथ्याको निष्पत्ति पनि भयो। तर त्यस समयसम्म साँप पक्रने काममा सिपालु भई चारैतिर ख्याति कमाइसकेको थिएँ। चिन्डे गुणी मानिस हो भनी सबैले भन्न थाले। सन्यासी बसेर कामाख्या मन्दिरबाट दीक्षा लिएर आएको छ। सानो उमेरमै ठुलो उस्ताद बनेर मेरो भुइँमा खुट्टा थिएन। यो कुरो विश्वास नगर्ने दुईजना थिए। एक त मेरो गुरु जसले राम्रो नराम्रो केही भन्दैन थियो, तर विलासी बेला बखत ओठ काट्दै भन्थे यो भयानक प्राणी हो, अलि सावधान हुनु। हुन त साँपको बिख दाँत तोड्नु, साँपको मुखबाट बिख झार्नु आदि काम मैले ख्यालठट्टा गर्दै गर्ने गर्थे। त्यो सोचेर अहिले पनि मलाई जिरिङ्ग भएर आउँछ। खास कुरा के हो भने साँप पक्रनु कुनै गाह्रो काम होइन अनि पक्रिएपछि साँपलाई 2-4 दिन माटोको हाँडीमा राखेपछि त्यसको बिख दाँत तोड्दा अथवा बिख निकाल्दा ठुङ्न सक्दैन। फन उठाउँछ तर ठुङ्दैन। बीचबीचमा हामी गुरुचेला अनि विलासी माझ तर्क वितर्क चल्थ्यो। सपेरोहरूले एउटा विशेष बोटको जरा बेचेर ठुलो आय गर्थे, जुन जरा देखाएपछि साँप तुरन्तै भाग्ने गर्छ। तर त्यसभन्दा अघि एउटा काम गर्न आवश्यक पर्छ। त्यस जराको मुखमा फलामको सानो टुक्रा जोडेर त्यसलाई तताएर साँपको मुखमा 2-4 चोटि डाम्नुपर्छ। त्यसपछि जराको अलौकिक चमत्कार देखाउनलाई झोलीबाट एउटा साँप निकालेर त्यसलाई जरा देखाए पनि भयो, काठको टुक्रा देखाए पनि भयो, साँपले भाग्ने ठाउँ पाउँदैन। जराको व्यापार लिएर विलासीलाई भयभरको आपत्ति थियो। उसले मृत्युञ्जयलाई जहिले पनि भन्ने गर्थे यसरी मानिसहरूलाई ठग्नु उचित होइन। मृत्युञ्जयले कुरा काट्थ्यो, सबैले गर्छन्, उसले गर्दा के हुन्छ? विलासीले भन्थे अरूले गरोस्, हामीलाई त्यति अपुग पनि छैन, तर हामीले सित्तैमा किन मानिसहरूलाई ठग्ने? एक दिन लगभग 1.5 कोस टाढा एक ग्वालाको घरमा साँप पक्रन गयौँ। विलासी जहिले पनि साथमा हुन्थे। त्यस दिन पनि थिए। घरको माटोको भुइँ कोट्याउँदा एउटा पुवाल भेटियो। हामीले ध्यान दिएका थिएनौँ, तर विलासी सपेरोकै छोरी थिए। उसले पुवालबाट कागजमा सासाना टुक्राहरू उठाउँदै भनी अलि सावधान भएर खन्नु है, साँप एउटा मात्रै होइन, जोडी छ, त्योभन्दा धेर पनि हुनसक्छ। मृत्युञ्जयले भन्यो यिनीहरूले एउटै साँप देखेको भन्छ, पुवालभित्र एउटा मात्र हुनुपर्ने। विलासीले कागजका टुक्राहरू देखाउँदै भनी देख्नु भएन, गुण लगाएको छ। मृत्युञ्जयले भन्यो त्यो त मुसाले गरेको पनि हुनसक्छ। विलासीले भनी होइन, साँप नै हो अनि 2टा छ, पक्का हो। अन्तमा विलासीको अनुमान नै सही थियो। लगभग 10 मिनटपछि मृत्युञ्जयले एउटा ठुलो फुस्रे गोमन पक्रेर पुवालबाट निकाल्यो। त्यसलाई झोलीमा हाल्दै आइया शब्द निकालेर भुइँमा फ्याँकेर घर बाहिर निस्कियो। उसको हातको उल्टो पट्टिबाट रगतका थोपा झर्न थाल्यो। पहिले त हामी सबै हच्चेत बन्यौँ, कारण साँप पक्रन जाँदा साँप पहिले भाग्ने कोसिस गर्छ, तर पुवालबाट मुख निकालेर सिधै ठुँगेको हामीले कहिल्यै देखेका थिएनौँ। मृत्युञ्जयलाई दोस्रो साँपले ठुँगेको थियो। विलासी कहालिँदै आई साडीको आँचल च्यातेर उसको हात हातमा बाँधिदिए अनि जति प्रकारका जराहरू साथमा थियो मृत्युञ्जयलाई चबाउन लगाई। मृत्युञ्जयको पाखुरामा बुटी थियो। मेरो बुटी पनि खोलेर उसको हातमा बाँधिदिए। हातबाट बिख माथि सर्दैन भन्ने हाम्रो विश्वास थियो। मैले त्यो विषहरीको आज्ञा कराई बारम्बार पाठ गर्न थाले। एकै क्षणमा भिड जम्यो अनि वरपर जति पनि जान्ने मानिसहरू छन् उनीहरूलाई खबर दिन सबै यता र उति दगुरे। विलासीको बाउलाई पनि खबर पुर्याउने काम भयो। मैले अविराम गतिमा मन्त्र उच्चारण गरिरहेँ, तर मृत्युञ्जयको अवस्था देख्दा मन्त्र साह्रै प्रभावकारी भएको देखिन। तर पनि मैले त्यसमा विराम लाइन। 15-20 मिनटपछि उसले एकचोटि बिन्ता गर्यो अनि नाकबाट बोल्न थाल्यो।
त्यो देखेर विलासी मूर्छा परी। मैले पनि थाहा पाएँ विषहरीको मन्त्रले विषमाथि कुनै नियन्त्रण राख्न सकेन। छेउछाउबाट 2-4 उस्तादहरू आइपुगे। उनीहरूसँग म पनि 33 कोटी देवी देवतालाई पुकार्न थाले। विषले कसैको हार गुहार अनि पुकार सुनेन। मृत्युञ्जयको अवस्था झन् बिग्रन थाल्यो। जब देखियो मन्त्रोच्चारण र देवी देवताको नाम पुकारेर अवस्थामा कुनै परिवर्तन आएन, 3-4 जना झाँक्री उफ्रँदै अश्राव्य भाषामा नानावली फलाक्न थाले। झाँक्रीहरूको गाली सुनेर काम हुने भएको भए सायद विषले मृत्युञ्जयको शरीर मात्र होइन देश समेत छोडेर भाग्ने थियो। तर केही गर्दा पनि केही भएन। अझ आधा घण्टासम्म यसरी बित्यो। अन्तमा बाउआमाले राखेको मृत्युञ्जय नाम, ससुराले सिकाएको मन्त्र अनि ओखती सबै कुरो झुटो सिद्ध गरी मृत्युञ्जयले संसारको लीला समाप्त गर्यो। विलासीले पतिको शिर काखमा राखेर बसेकी थिए। ढुङ्गाको मूर्ति सर यसरी नै बसिरही। विलासीको सहनशक्तिले 7 दिनभन्दा धेर साथ दिएन। बीचमा एक दिन मलाई भनेकी थिए, तपाईलाई मेरो शिरको कसम, अब उपरान्त तपाईले यस्तो काम छोड्नुहोस्। मेरो जडीबुटी सबै नै मृत्युञ्जयसँगै चिहानभित्र पुगिसकेको थियो। मसँग अब केवल विषहरीको आज्ञा थियो, अनि त्यो आज्ञा हाकिमको आज्ञा थिएन। अनि साँपको विषले कसैको आज्ञा पालन गर्दैन, त्यो प्रत्यक्ष प्रमाण थियो। एक दिन सुन्नमा आयो घरमा विषको कुनै कमी थिएन। विलासीले त्यही विष पिएर आत्महत्या गरेर मरी। शास्त्र अनुसार निश्चय नै उसको नरकवास भयो। तर मेरो पनि जब समय आउनेछ त्यस बेला त्यस्तो कुनै एउटा नरकमा जाने प्रस्तावलाई नकार्न सक्दिनँ। त्यो म किटेर भन्न सक्छु। मृत्युञ्जयको बडाबाउले सम्पूर्ण बगैँचा दखल गरी गाउँभरि ज्ञान छाड्दै हिँड्न थाले। त्यस पाखण्डीको अपघातले मृत्यु नभए के हुन्थ्यो र? लोग्ने मान्छेले त्यस्ती त 10 वटा ल्याओस् न, केही फरक पर्दैन, के हुन्थ्यो र? अलिअलि निन्दा खोजी हुन्थ्यो। तर त्यसको हातबाट भात खाएर मर्नु गयो साला। आफू त मर्यो, मेरो पनि मान इज्जत डुबाएर गयो। न त आगो पायो, न त पिण्ड पायो, न त क्रियाकर्म गर्न पायो। गाउँका मानिसहरू पनि उसकै कुरामा कुरा थप्न थाले। यसमा केही सन्देह छैन, हे भगवान, अन्न पाप, यसको कुनै प्रायश्चित हुँदैन।